लैङ्गिक समानता, अवसर, जिम्मेवारी, पहुँच आदिमा महिला र पुरुषको बराबर हक कायम हुनुपर्छ। महिला र पुरुष दुवैले आफ्नो व्यक्तिगत जीवन स्वतन्त्रतापूर्वक जिउन पाउने र व्यक्तिगत विकास, पेसा व्यवसाय छनौटमा सो निर्णय गर्न पाउनु नै लैङ्गिक समानताको मर्म हो। नारा तथा भित्ताका पर्दामा मात्र सीमित नारी अधिकारका खोक्रा बहसहरू हटाउनु पर्ने देखिन्छ। संविधानका पानामा मात्र होइन, नारीहरूका हरेक पाइलामा समानता देखिनुपर्छ। मेन एङ्गेज एयरलाइन्स साउथ एसिया साथी संस्थाको आयोजनामा भएको लैङ्गिक समानताका लागि पुरुषको सहभागिता विषयक कार्यक्रममा महिला र पुरुष समान हुन् भन्ने व्यवहारमा परिणत गर्नुपर्ने कुरामा जोड दिएको छ। सो कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले 10 वर्ष पहिले महिलाको स्थिति कमजोर भए पनि अहिले निकै फरक रहेको भन्दै आफू मध्य प्रदेशमा सामाजिक मन्त्री हुँदा निकै सकारात्मक काम गरेको पनि जानकारी गराउनु भएको छ। उहाँले अहिले महिला मन्त्रालयमा रहेर ऐतिहासिक काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले कानुनको कुरा र व्यवहारको कुरा फरक भएकाले पहिले कानुन बनाई व्यवहारमा उतार्न पर्ने आवश्यकता औल्याउनु भएको छ। अब आफ्नो व्यक्तिगत कुरा गरौँ भनेदेखि सामाजिक विकास मन्त्री हुँदाखेरि मैले मध्य प्रदेशमा कानुन नै पास गरे, 50% महिलालाई आरक्षण कै छ भनेदेखि नेपालमा भनेदेखि मध्य सरकारमा छ, तपाईँहरू पत्ता लगाए 50%। त्यतिकै होइन, मैले महिलालाई लोकसेवाको तयारीको लागि निशुल्क ट्रेनिङको व्यवस्था पनि मधेसमा गरेको। महिला विरुद्धको सबै प्रकारका विभेद उन्मूलन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि सिडकी विज्ञ सदस्य वन्दना राणाले कुनै पनि घरमा जब महिला खुसी हुन्छन् तब मात्र परिवार खुसी हुने बताउनु भएको छ। उहाँले जो कमजोर पुरुष छ त्यसले मात्र महिलालाई सम्मान गर्न डराउने गरेको बताउनु भएको छ। जो पुरुषहरू आफैमा सुरक्षित छन्, आत्मविश्वासी छन्, सिपालु छन्, सबै कुरामा सिप छ, त्यो पुरुषलाई महिलालाई समानता प्रदान गर्नलाई के को डर, के को त्रास? त्यस कारण ती पुरुषहरू जो कमजोर छन्, आफूमा आत्मविश्वास छैन, त्यसको ज्ञान छैन, त्यो पुरुषहरूले मात्रै महिलालाई समानता दिन हात कमाउँछन्, मुटु ढकढक हुन्छ। पुरुष भएपछि यो गर्नुपर्छ, महिला भएपछि यो गर्नुपर्छ भनेर चाहिँ सुरुदेखि नै हाम्रो कृतिसकात्मक सोचले चाहिँ हाम्रो परम्परा कल्चर अगाडि बढिरहेको छ। होइन, कस्तो छ भन्दाखेरि हाम्रो सोसाइटीमा चाहिँ कहिले पनि नेभर एभर यहाँ जति पनि बस्नु भएको फ्यामिली तपाईँको जति पनि अब रिलेटेड वाट एभर जो भए पनि हामी कहिले पनि सोच्दैनौँ कि सानोमा चाहिँ मेरो घरमा छोरा र छोरी बाहेक छ अरू कुनै जन्मोस् भनेर चाहिँ हामी सोच्दै सोच्दैनौँ। अनि जन्मिहाले तापनि हुर्किँदै गर्ने क्रममा पनि कहिले पनि हामीलाई चाहिँ सिकाइँदैन कि सोसाइटीमा चाहिँ महिला र पुरुष मात्र होइन, अलिकति पृथक तपाईँको स्वभाव भएको, पहिचान भएको, ओरिएन्टेसन भएको व्यक्ति पनि हाम्रो समाजमा हुन्छ भनेर कहिले पनि सिकाउँदैन, होइन, सिकाइँदैन पनि। पुरुषत्वको भावना आफैमा एउटा स्टेरियोटाइपमा रम लिएको विषय हो। होइन, पुरुष कस्तो हुनुपर्छ, पुरुषलाई कसरी सोसियलाइज गर्नुपर्छ, पुरुषहरूको काम कर्तव्यहरू कस्तो हुन्छ, पुरुषहरूको लैङ्गिक समानता अथवा असमानतामा अथवा हिंसा प्रयोग गर्नेमा भूमिका कस्तो हुन्छ भनेर सबै पाटाहरूलाई र पुरुषहरू भन्ने बित्तिकै पुरुषहरूले विभिन्न रोल रेस्पोन्सिबिलिटिजहरू पोजिसन्सहरू लिइरहेको हुन्छ र पुरुषहरूले आफ्नो आफ्नो जुन जुन पोजिसनमा छौँ हामीहरू, हामीले के कस्तो कर्तव्यहरू काम गर्नुपर्छ भन्ने त्यो चाहिँ हामी त्यसलाई सिस्टम चेन्ज पनि भन्छौँ र त्यो पुरुषहरूले आफ्नो तह तबकामा रहेर आफ्नो अप्रोप्रिएट रेस्पोन्सिबिलिटी लिने के हो भन्ने हुन्छ। अब त्यसमा पूर्व सचिव कृष्णहरि बास्कोटा, साथी संस्थाका अध्यक्ष सजनी आमत्य, शुभेच्छा राणा लगायतले समानताका लागि पुरुषको भूमिका सकारात्मक हुनपर्ने कुरामा जोड दिएको थियो। दक्षिण एसियाका मानवाधिकार कर्मी, महिला अधिकार कर्मी, संचारकर्मी, नागरिक समाजका अगुवाहरूको सक्रिय सहभागिता रहेको कार्यक्रममा लैङ्गिक समानताको निवारणका लागि घर परिवारका सदस्यदेखि विद्यालय स्तरमा समेत शिक्षा दिन आवश्यकता रहेको जोड दिएको छ।
प्राप्त भएको अधिकारको संरक्षण गर्दै नारी र पुरुषको पूर्ण समानता भएको समाज निर्माण गर्न आवश्यक छ। बोलीमा होइन, व्यवहारमा देखिन जरुरी छ। जनता टेलिभिजनका लागि क्यामेरामा किरण श्रेष्ठका साथमा रश्मिता गिरी, काठमाडौँ।